नमस्कार सबैजनालाई मेरो फेसबुक पेजमा भान्चोकको नजिकै घण्टाघर अगाडि उभिएर सानो एउटा दृश्यहरू यहाँको वरिपरिको कैद गर्ने भनेर चाहिँ म यहाँ आइपुगेको अवस्था हो र यति बेला मैले चाहिँ सेन्डिकेटबाट मैले चाहिँ नकुदिरहेको अवस्थामा र अब यहाँबाट कुदौँ भोजपुरतर्फ र तेर्थुमतर्फ भन्ने सोच बनाएको थिएँ र यहाँको अहिले सेन्डिकेटमा कतिको पेसेन्जरहरू पाइन्छ कतिको आउँछ भन्ने एउटा जिज्ञासा लिएर चाहिँ मैले यहाँ प्रश्नहरू दाजुभाइहरूसँग गर्दै गर्दाखेरिको रिजल्ट र उहाँहरूले भन्नुभए बमोजिम नै अहिले चाहिँ त्यति खासै पेसेन्जरहरू पनि नभएको र गाह्रो छ भन्ने कुराहरू आएको छ र म पनि अब चाहिँ पालोमा हिँड्नु पऱ्यो भन्ने सोच बनाएर चाहिँ आएर यहाँनिर यसो सानो जानकारी लिउँ कि भन्ने उद्देश्यले म आइपुगेको छु। हाम्रो गुरुजी भाइ चाहिँ पुरा आलस्य भएर बसेको अवस्था, कति दिन भयो टिप नलागेको? एक हप्ता भयो। अनि एक हप्ता नलाग्दा त फेरि अनि बुढीले पैसा छैन भन्दा त अनि के भन्छन् बुढीहरू? सागसब्जी खाने पैसा छैन भन्दैन? तपाईँलाई चाहिँ कहाँबाट आउनुभयो अरे? इटेरी धरानबाटै आएको नि। उभिएको छ धरानमै त हो होइन? कहाँ जाने अरे? तेर्थुम। मान्छे कति जान्छ अरे? दुईजना मात्रै? नजाने अब? पेसेन्जरलाई कल गर्न आँटेको गर्ने नै हो। हस् त आजलाई यति नै, फेरि अर्को भिडियोहरू लिएर म आउनेछु हजुरहरूको माझ।